आदरणीय श्रोता, आज हामी प्रस्तुत गर्दैछौँ प्रभुका सेवक श्री भिक्टर प्रधानको अन्तर्वार्ता। यो दुर्लभ अन्तर्वार्ता दार्जिलिङकी बहिनी पेमा जिम्बाद्वारा धेरै अघि लिएको हो। उक्त अन्तर्वार्ता क्रिस्चियन पत्रिका जिउँदो पानीको वर्ष 15 अङ्क 4 पूर्णाङ्क 60 अर्थात् जुलाई सेप्टेम्बर 2015 मा प्रकाशित भएको थियो। यहाँ हाम्रा साथीहरूमध्ये एकजनाले बहिनी पेमाको प्रश्न र अर्का एकजनाले प्रभुका सेवाको उत्तर पढ्नु भएको छ। अब सुनौ श्री भिक्टर प्रधानको अन्तर्वार्ता। भिक्टर बडा, नयाँ जीवन पाउनुभन्दा अघि तपाईको जीवन कस्तो थियो? मेरो जन्म 12 डिसेम्बर 2018 सालमा एक मसीही परिवारमा भएको हो। मेरा बाजे र बाबु चर्च अफ स्कटल्यान्डका एल्डर हुनुहुन्थ्यो। SUMI स्कुल अनि सेन्ट जेभियर कलेज कलकत्ताबाट शिक्षा हासिल गरेपछि टिबेट उल एक्सपोर्टमा नोकरी पाएँ। साथै साझेदारीमा क्यान्टिन पनि चलाउँथ्यौँ। जिल्ला स्तरीय फुटबल खेलाडीको रूपमा चयन भएको थिएँ। अखिल भारतीय गोर्खा लिगका सहसचिव साथै नेबुलाको सक्रिय सचिवको रूपमा पनि कार्यरत रहेँ। अफिसबाट छुट्टी पाउन साथ गोर्खा लिग अफिसमा घन्टौं काम गरी बस्थे। यहीँबाट अड्कल लगाउनुहोस्, तपाईको भिक्टर बडाको जीवनमा प्रभुको स्थान के कस्तो थियो भन्ने त। राजनीतिक क्षेत्रमा व्यस्त सफल व्यापारी कुशल खेलाडीले कसरी साँचो प्रकारले प्रभुमा खडा हुनुभयो त? 1938 सालमा दोस्रो विश्वयुद्धको घोषणा भयो। एकातिर भय, सन्तास, समस्या, अर्कोतिर व्यापारीहरूको चाँदी कटाई। व्यापारीहरूले करोडौं कमाइरहेका थिए। यस्तैमा भाइ जोर्डन सी खान साधु दार्जिलिङ खरसाङ हुँदै कालिम्पोङ आउनुभएछ। विश्वासीहरूले त्यहाँ निम्तो दिएछन्। कति अरू चर्चका विश्वासीहरूले। उहाँको सेवामा म कहिल्यै उपस्थित भइन, कारण साधुहरूलाई म घृणा गर्थे। मेरी दिदी उहाँको सेवामा जानुहुन्थ्यो अनि बेलुकी दिदीलाई लिन मात्र जान्थे। एकजना पास्टर टार्गेन जस्तै मलाई कान्छा भनेर बोलाउनुहुन्थ्यो। उहाँले पहिले नै होसियार गराइसक्नु भएको थियो। होसियारै कान्छा, यस साधुले जवानहरूलाई पक्रन्छ अरे नि। म किन होसियार हुनु, मलाई साधुहरूमा कुनै चासो छैन भन्थे म। दिउँसो मेरो क्यान्टिनमा निकै भिड हुन्थ्यो। एक दिन भाइ जोर्डन सी खान क्यान्टिनमा आउनुभएछ। मैले उहाँलाई हेर्दा पनि हेरिन, तर भित्रबाट आवाज आएकै भयो, जा गएर उहाँलाई भेट, जा भेट। भित्रबाट यस्तो आवाज भए पनि म डिड भएर जान्न भन्दा भन्दै कसरी भेट्न पुगेछु। साथै मलाई के भएको नि, भोलि मेरो घरमा खाना खान आउनुहोस् है भनेर नसोचिकन निम्तो पनि पो दिइहालेछु। भोलिपल्ट उहाँ आउनुभयो। खाना खाएर जानुहुन्छ होला भनेको वचन पो सुरु गर्न थाल्नुभयो। बिचैमा कसैले प्रस्ताव गर्न चाहन्छ भनेर सोध्नुभयो। मलाई पनि प्रार्थना गर्नु भन्नुभयो। प्रार्थना गर्नु मलाई एकदम लाज लाग्थ्यो। घाँटीसम्म आउँथ्यो तर मुखबाट ननिस्किने। भाइजीले फेरि यूहन्ना 3 अध्यायको 3 पद अनुसार नयाँ गरेर जन्मनै पर्छ। इसाई धर्मले स्वर्ग पुर्याउँदैन। पुग्नु एउटा कुरा, देख्नु अर्को कुरा। यहाँ बसेर कञ्चनजङ्घा देख्नु र हिँडेर पुग्नुमा कति फरक छ, त्यति नै फरक नामधारी इसाई हुनु र नयाँ जन्म पाउनुमा छ। नयाँ जन्मले मात्र स्वर्ग पुर्याउँदैन। उहाँले यसरी सम्झाउनु भयो। यसरी नयाँ जन्मले मात्र स्वर्ग पुर्याउने रहेछ भन्ने थाहा पाएपछि म तोडिएँ। रोई 10-15 मिनट पश्चाताप गरेँ। म कति धेरै रोएछु। भोलिपल्ट अरू र बिस्कुटवाला मुसलमानहरूले रोएको कारण सोद्धा मात्र थाहा पाएँ। यसरी 17 डिसेम्बर 1947 सालमा 3:55 जाँदा मैले प्रभुलाई नयाँ प्रकारले ग्रहण गरेँ। काम भुले, अफिस भुले, एकदमै शान्ति भयो। त्यसपछि गवाही दिँदै प्रचार गर्न थालेँ। त्यति बेला क्रिस्चियनहरूलाई अहिलेको जस्तो सजिलो थिएन प्रचार गर्नु, कठिनाईको सामना गर्नु पर्थ्यो। यस्तै कुनै विरोधहरूको अनुभवमा भएर जानुभयो? विरोध त हुनसम्म भयो नि। घर घरमा हाम्रो विरोधमा हरि कीर्तन सुरु भयो। स्कटल्यान्ड चर्चमा राजनीति पसेको कारण भयङ्कर गडबडी आएर मण्डली विभाजन हुने स्थिति आएकोले नेपाली, भोटे, लाप्चे अलग हुनै लागेको थियो। तर मैले जेसे खानसित लागेर अर्को चर्च खोल्छ भन्ने डरले मण्डली नेबुलामा एकता आयो। हामीलाई कुट्नसम्म जुर्मरिए तर हात लगाउन सकेनन्। प्रभुको दयाले प्रभु पाएदेखि यता आजसम्म मैले कति खुल्ला प्रचार गरे, तर कसैले मेरो कान्छी औँलासम्म छोएका छैनन्। हाम्रो मण्डलिक इतिहासमा
तपाईँ पूर्ण समय सेवक हुनुहुन्छ जसले आफैलाई प्रभुमा समर्पण गरे। तपाईँ किन र कसरी पूर्ण समय सेवक बन्नुभयो? भाइ जेसी खानको सेवाले प्रभुको काम चारैतिर बढ्न थाल्यो। तर उहाँ अस्वस्थ हुनुहुन्थ्यो, टिबी रोगले ग्रसित हुनुहुन्थ्यो, समय समयमा खुनको उल्टी गर्नुहुन्थ्यो। मेरी आमाले घिन्न मानी सोर्नुहुन्थ्यो, फेरि जाति हुनसाथ प्रचार गरिहाल्नुहुन्थ्यो। उहाँ एकदम जोसिलो सेवक हुनुहुन्थ्यो। 1948 सालतिर उहाँले आफ्नो मुलुक एकपल्ट घुमेर आउँछु भनेर म अनि धनकुमार मुखिया, रबर्ट मुखिया, हामी तीनजनालाई सबै जिम्मा दिएर जानुभयो। धनकुमार र रबर्ट सरकारी कर्मचारी भएकोले भ्याउन कठिन पर्यो, त्यसर्थ सबै भार मेरै काँधमा। 1951 सालमा युवा निस्सीमा प्रथम महासभामा भाइ भक्त सिंहले सेवा गर्न चाहनेले हात उठाउनु भनेर भन्नुभयो। म अनि सुमित्रा, अमृता र दया बहिनीहरूले हात उठायौं। तर म मालिकको प्यारो भएकोले मालिकले मलाई छुट्टी दिनै मान्नु भएन अफिसबाट। मेरा बाबुले पनि सेवा गरेको रुचाउनु भएको रहेनछ, त्यसैले मालिकलाई छुट्टी नदिनु भनेर कान फुक्नु भएको रहेछ। मेरो यस समस्या बारे भाइजीलाई मैले बताएँ। उहाँले भन्नुभयो, तिमीले ठोस कदम उठाएनौ भने केही हुन सक्दैन। त्यसपछि स्वर्गीय प्रेमलाल प्रधान, स्वर्गीय एलएम मुखिया, स्वर्गीय सुमित्रा घिम्रे, स्वर्गीय अमृता घिम्रे लगायत मैले पनि रेली खोलामा बप्तिस्मा लिएँ। यो हाम्रो मण्डलीको पहिलो बप्तिस्मा थियो। अनि म पूर्ण समय सेवकको रूपमा नियुक्त भएँ। म युवा निस्सीमै बस्थेँ, तर एलसदाईको अधीनमा रही प्रभुको काम गर्थे। एकापट्टिबाट विरोध आए पनि अर्कोपट्टि प्रभुको काममा ठूलो आत्मिक जागृति आयो। काम यति साह्रो बढ्यो कि नामी नामी धेरै एल्डरका परिवारहरू प्रभुमा साँचो प्रकारले आउन थाले। काम रोकिएन, बरु कालिम्पोङदेखि बाहिर सिक्किम, नेपालतिर पनि काम बढ्दै बढ्दै गयो। नेपालकै प्रसङ्गमा एउटा प्रश्न सोध्न चाहन्छु। इलामलाई नाका गरेर प्रथमपल्ट काठमाडौँ सहरमा प्रचारमा जाने तपाईँहरू प्रथम क्रिस्चियनहरू हुनुहुन्छ। तपाईँहरूले त्यस समय नेपालमा प्रचार गर्न जाँदा त्यहाँको स्थिति कस्तो थियो अनि को जानुभयो? नाम स्मरण भएदेखि कृपया बताइदिनुहुन्थ्यो कि? इलाम हुँदै नेपालमा प्रचार गर्न जानेहरू पिटर सोङ, स्टेनली, लच्छी, हाङ्जे, जोनाथन, दया राई, अमृता घिम्रे अनि म थियौं। बोरा बोरामा सुसमाचारका पर्चाहरू लगेका थियौं। हट केक जस्तो हारालुच भयो। पर्चाहरू केही समयभित्र नै सकियो। पर्चा बिना म प्रचार गर्न सक्दिन। पर्चा सकिएकोले एलसदाईको निर्देशनमा त्यहाँबाट त्यत्तिकै फर्क्यौं। त्यसपछि फेरि 1957 सालतिर पैदल हिँडेर प्रचार गर्दै परमेश्वरको वचन सुनाउँदै गाउँघरतिर बास बस्दै कठोर परिश्रम गरेर काठमाडौँ पुतली सडकसम्म पुगेर परमेश्वरको बारेमा खुलेआम प्रचार गर्यौं। बाइबल, क्रिस्चियन पर्चा, पत्रिकाहरू हातातमा बिक्री भयो। काठमाडौँको टुँडीखेल मैदानमा उद्धार मुक्तिको बारेमा स्वतन्त्रतापूर्वक प्रचार गरेर 15 दिनपछि हामी फर्क्यौं। सिंहदरबारको विषयमा त भन्नु भएन त? सिंहदरबारको अघि प्रचार गर्दै थियौं। राजा महेन्द्र र रानी त्यही बाटो भएर हामीलाई हेर्दै गए। हामीलाई पछि मात्र थाहा भयो उनीहरू त राजा रानी पो रहेछन्। अनि हामीले प्रचार गरेको ठाउँ दरबार रहेछ, तरै पनि विरोध कसैले गरेन। सूर्यनगर र बालडाङ्ग्रेमा कसरी सेवा सुरु भयो? त्यहाँ सबैभन्दा पहिले भाइ बिबी तामाङको घरमा सेवा सुरु भएको। बाटो घाटोको राम्रो व्यवस्था थिएन। भाइ जोडन खानको साथमा हिँडेर जान्थ्यौं, हिँडेर फर्किन्थ्यौं। भाइजी पहाडको बाटोमा हाँगा बिगा समाउँदै हिँड्नुहुन्थ्यो। त्यहाँ सेवा सुरु गर्न भाइजीले एकदमै परिश्रम गर्नुभयो। त्यहाँको सेवाको निम्ति पूरा श्रेय भाइ जोडनलाई नै जान्छ। त्यसपछि रोटी तोडाईको सेवा पनि हामीले सुरु गरेका हौं। प्रभुको प्रशंसा होस्, अहिले त्यहाँको रेखदेख कालिम्पोङले गर्दैछ। पूर्ण समय सेवक भएपछि तपाईँ दार्जिलिङमा पनि सेवारत हुनुहुन्थ्यो। तपाईँको कारणले दार्जिलिङमा निकै आत्मिक जागृति आयो भन्ने कुरा सुनेका छौँ। त्यहाँ पहिला सेवा कहाँ र कसरी हुन्थ्यो? मैले गर्दा मात्र आत्मिक जागृति आएको होइन। टासी दाजु, डाक्टर दाजु साथै अन्यहरू मिलेर सेवा गर्यौं। भाइ भक्त सिंहले म पूर्ण समय सेवक भएपछि दार्जिलिङ पठाउनु भयो मलाई। दार्जिलिङमा पहिले कर्म कोठीमा सेवा हुन्थ्यो। त्यसपछि एकमुठी विश्वासीहरू मिलेर टासी दाजुको घर आलुबारीमा सार्यौं। त्यसपछि फेरि डाक्टर दास रोडमा अनि अन्तमा अहिलेको बडा कागजोडामा माउन्ट पिस्का नामाकरण गरेर सेवा सुरु भयो। सिक्किम, नेपालतिरको प्रचार जम्मै दार्जिलिङबाटै भएको हो। दार्जिलिङबाट कसरी, किन र कहिले सिलगढी जानुभयो? त्यति बेला माउन्ट हर्बन थियो कि थिएन? कति विश्वासीहरू थिए या अरू कुनै बहिनी मण्डलीहरू थियो? 1964 साल मेरो पवित्र बिहे भए पश्चात एलसदाईको निर्देशनमा हामी सिलगढी पठाइयौं।
त्यहाँ कुनै मण्डली कोही विश्वासीहरू थिएनन्। अहिलेको भानु सरणी त्यस बेलाको बैरागी पाडामा 20 रुपियाँमा घर भाडामा लिएर सेवा गर्न थाल्यो। त्यस बेला बैरागी पाडा गुण्डाहरूको अड्डा थियो अरे? के यो सत्य हो? यदि हो भने तपाईँले कसरी त्यहाँ सेवा सुरु गर्नुभयो? जब भक्त सिंह भाइजीले हामीलाई यहाँ सिलगढीमा सेवाको निम्ति पठाउनु भयो, त्यति बेला यस ठाउँलाई बैरागी पाडा भनिन्थ्यो। जस्तो नाम त्यस्तै ठाउँ। राम्रा र असल मानिसहरू कोही थिएनन्। हामीलाई सेवा गर्न पठाइएको हो, सेवा त जसरी पनि गर्नै पर्छ भनेर लगत्तै म र मेरी श्रीमतीले प्रचार गर्न थालिहाल्यो। एकदमै साहससित युहन्नाले जस्तै खुलेआम दोष देखाइदिँदै प्रचार गर्न थाल्यो। त्यहाँका मानिसहरू घिनलाग्दा डरलाग्दा थिए र पनि अचम्म लाग्छ कसैले कहिल्यै विरोध गरेनन्। हामीले प्रचार गरेको देखेर अरू चर्चका पास्टरहरू डराउँदै सोध्थे, भानिज डर लाग्दैन त्यसरी प्रचार गर्नु? हामीलाई डर पटक्कै लाग्दैन थियो, अहिले पनि लाग्दैन, कहिल्यै लागेन। पवित्र आत्माले सामर्थ्य दिनुहुन्छ। सिलगढीको कुना काप्चा सबै ठाउँमा प्रचार गरिसकेका छौँ। पछिबाट कसैले पनि हामीले सुन्न पाएनौँ भन्न नपाओस्। अहिले पो त्यस ठाउँको नाम भानु सरणी भएको छ। त्यति बेला त हाम्रो मण्डलीमा चोर पसेको। बिचारा चोरले ट्र्याक्स र बाइबल बाहेक अरू के पाओस्। विवाह पश्चात तपाईँको सेवामा बडी हन्नाले के कस्तो सहयोग पुर्याउनु भयो? उहाँको कस्तो योगदान रह्यो? आज मैले जति आशिष पाएँ त्यसको आधा श्रेय बडीलाई नै जान्छ। उनले काँधमा काँध मिलाएर सेवा गरिन्, हरेक जिम्मेवारी उठाइन्। ढाडमा ट्र्याक्सले भरिएको रुकस्याक बोकेर नेपालीमा उनी प्रचार गर्थिन्, म चाहिँ हिन्दीमा गर्थेँ। प्रचारमा 2 जना मात्र हुन्थ्यौँ, अन्त ट्र्याक्स कसलाई बोकाउनु? मलाई लाग्छ म टाउको हुँ भने उनी गर्दन ठिक छ भने मात्र त टाउकोसँग मिल्छ नि, होइन र? तपाईँले तराई अञ्चल जस्तै डुवर्स आदिवासी इलाकाहरूमा पनि एक विशेष ऐतिहासिक काम गर्नुभएको छ भनेर प्रश्न गर्दा तपाईँ के भन्नुहुन्छ? मलाई प्रचारको वरदान छ, म प्रचार नगरी बस्नै सक्दिनँ। स्वर्गीय पिटर सङ र म 2 भाइ मात्र जान्थ्यौँ प्रचारमा। कोही बेला मुरै खाएर त्यही हाटघरमा सुतेर बिहानदेखि नै प्रचार गर्थ्यौँ। पिटर सङ एकदमै जोसिलो थियो। मालबजार, कुचबिहार र जलपाइगढीमा एउटै ठाउँ बजार छोडेका छैनौँ हामीले। यसबाहेक भारतको कुन कुन ठाउँमा पुग्नुभयो? तपाईँको सेवाबाट कुन कुन मण्डली स्थापित भयो? भारतका विभिन्न प्रान्तहरू जस्तै मद्रास, हैदराबाद, अहमदाबाद, पुनातिर पनि सेवा गरेँ, तर दोहोऱ्याएर दोस्रोपल्ट जानै सकेनौँ। यसैले काम हुन सकेन। म सिलगढी आएपछि स्थापित भएका मण्डलीहरू मिरिक, खरसाङ, मङ्पू, बागडोग्रा, पानी ट्याङ्की, लाटपन्चर आदि हुन्। अब त भुले पनि मैले कति नामहरू। आज प्राय मण्डलीहरूमा भजन 133 अनुसार दाजुभाइको प्रेम एकता बिरलै देख्न पाउँछौँ। भाइचारामा कमी आइरहेको छ, विभाजनहरू देखिन थालेका छन्। यसबारे तपाईँ के मन्तव्य राख्नुहुन्छ वा सन्देश दिनुहुन्छ? विभाजन ल्याउने काम शैतानको हो, तर शैतानको शक्ति किन प्रबल हुँदैछ मण्डलीमा? म भन्न चाहन्नथे, नानीले सोधिहाल्यो र मात्रै भन्दैछु। प्रेरितहरूले सेवा गर्न जानेका छैनन्। विशेष सभा, पवित्र महासभा मात्र गरेर हुँदैन, डोल्नुपर्छ प्रेरितहरू, अगुवाहरू। आज मण्डलीलाई किन टेर्दैनन्? विभाजन के कारणले आउँदैछ? घुमी थाहा गर्नुपर्छ, मिलाउनुपर्छ। अगुवाहरू सेवाहरूमा आउँछन्, सेवा सकिन साथ हिँडिहाल्छन्। कति त आधा समयमै सेवा छोडेर जान्छन्। वचन दिएर मात्र हुँदैन, कर्तव्य पनि छ प्रेरितहरूको, अगुवाहरूको। भाइ भक्त सिंह सेवामा आउनुहुन्थ्यो। सेवा पुरा गरिसकेपछि निकै दिन बसेर घुमी ठाउँ ठाउँको हालचाल सोध्न पुग्नुहुन्थ्यो। तर आज यस्तो हुँदैन, भएको छैन यस्तो। मण्डलीको यस्तो शोचनीय अवस्था हुनुको कारण एउटा यो हो भने अर्को मण्डलीमा चर्च भिजन मात्र छ। चर्च भिजन त सुरुवात मात्र हो। चर्च भनेको के हो? बोलाइएका मानिसहरूको समूह, असेम्बली अफ कल्ड आउट पिपल। चर्च भिजनबाट बडी भिजनमा गयौँ भने मात्र एकता आउँछ। बडीको भिजनमा जानुभन्दा पहिले अर्को पनि एउटा भिजन छ, भिजन अफ ड्वेलिङ प्लेस। यसमा ख्रिस्ट कुनै ढुङ्गा हुनुहुन्छ। अब हाम्रो कटाई छटाई कुनै ढुङ्गा जस्तै हुनुपर्छ। आज म भुल गर्छु, तर प्रभुले त भुल गर्नुहुन्न नि। कटाई छटाई भएको छैन, खटपट गएकै छैन, अनि कहाँबाट पवित्र आत्माले काम गर्नुहुन्छ? यदि मलाई प्लास्टिक सर्जरीको जरुरत पर्यो भने डाक्टरले जहाँ पायो त्यहीँको मासु काटेर लगाउँछन् र जुन मासु उपयुक्त हुन्छ त्यो पो लगाउँछन्, होइन? कटाई छटाई भएकै छैन, झगडा गर्ने चोर्ने बानी गएकै छैन, अनि कहाँबाट उपयुक्त हुनु प्रभुको शरीरमा? प्रभु कुनै ढुङ्गो हुनुभयो। कटाई छटाई भएकोलाई मात्र त पवित्र आत्माले चयन गर्दै जान्छ। टाउको ठाउँमा टाउको, नाकको ठाउँमा नाक, अन्त झगडाको कुरै आएन, किनभने शरीरको टाउको त ख्रिस्ट हुनुहुन्छ।
हो, यही कुरा बुझाउन मिलाउन अगुवाहरू प्रेरितहरू घुम्नुपर्छ भने एउटै मण्डलीमा मात्र ओरदोर गरेर मानौ त्यही मण्डलीको मात्र गोठालो ठहराए चाहिँ एकपक्षीय हुनु हुँदैन। बस विभाजन झगडा आफै हटेर जान्छ। अहिले र उहिलेको सेवामा केही फरक पाउनुहुन्छ? धेरै फरक पाउँछु। त्यति बेला पवित्र आत्माले काम गर्नुहुन्थ्यो, हामी केही जान्दैनथ्यौँ। पत्रुस पनि त केही नजान्ने अनपढ जालहारी। अशिक्षित पत्रुसको पहिलो प्रचारमा 3000ले बप्तिस्मा लिए। त कसरी प्रचार गरे होला उनले? पवित्र आत्माले भरिए। आज मण्डलीमा झगडा आउँदैछ, ठण्डापन आउँदैछ र पनि प्रेज द लर्ड भन्छन्। यसको मतलब अझै यस्तै होस् भनेको होइन। तेल भरिरहेर मात्र हुँदैन, सलेदो काट्नु पर्यो, सलेदोका पोकाहरू हटाउनु पर्यो, कालो धुवा लागेको ल्याम्प पुस्नु पर्यो नि। सलेदो काटिएकै छैन, पापको पोको हटाएकै छैन, कालोपन पुछेकै छैन, तब कहाँ बत्ती झलमल्ल बल्छ। आजका युवाहरू गवाई दिन हिचकिचाउँछन्, गीत गाउन बाजा बजाउन मात्र उनीहरूको सेवा हो भन्ने सम्झिन्छन्। आज 50% विश्वासीहरूको विश्वास ठण्डा भइसकेको छ। त के यी जवानहरूले भोलि मण्डली चलाउलान् र? यो कुरा बुझ्नु जरुरी छ। ठूला ठूला सेवाहरूमा त आँखामा छारो हाल्ने काम मात्र हुँदैछ, महिला जस्तै मात्र भइराखेको छ। त्यसैले आज मण्डलीहरू सचेत नभए भोलि नामधारी मात्र रहन्छन्। एउटा व्यक्तिगत प्रश्न सोध्छु बडा। प्रथमचोटि सिंहदरबार अघि प्रचार गरेर क्रिस्चियन इतिहासमा नयाँ आयाम थप्नुभयो, नेपालीहरूको माझमा सेवा गर्नुभयो, जम्पिङ प्रचारकको उपाधि पनि पाउनुभयो। यो सबै व्यस्ततालाई पन्साएर आफ्नो छोराछोरीहरूलाई ठुलो ठुलो ओहदामा स्थापित गरिसक्नु भएको छ। यसबाट एक व्यस्तपूर्ण समय सेवकले आफ्नो परिवारको निम्ति पनि समय दिएको थाहा लाग्छ। कसरी सम्भव भयो परिवार र मण्डलीको देखरेख भरण पोषण गर्नु? म माउन्ट हर्मोनमा बसे। मण्डलीमा भेटी 50 पैसा मात्रै उठ्थ्यो। नानीहरूको भरण पोषण लालन पालन मेरो घर कालिम्पोङमा भयो। हामीले जन्माउने काम मात्र गर्यौं, हुर्काउने बढाउने काम मेरी दिदीहरूले गर्नुभयो। म भन्न लजाउनु हुँदैन, मेरो घर परिवारमा आर्थिक सम्पन्नता थियो, छ। दुध छुटायो, घर पठाइदियो। प्रभुको योजना मुताबिक प्रभुले मेरा दिदीहरूलाई बिहे गर्न दिनु भएन। आज उनीहरूको बिहे भएको भए मेरो छोराछोरीलाई कसले हुर्काउँथ्यो, बढाउँथ्यो, पढाउँथ्यो? मेरा नानीहरूप्रति जे गरे उनीहरूले गरे। म र मेरी श्रीमतीले नानीहरूका निम्ति प्रार्थना बाहेक अरू केही गरेका छैनौँ। सम्पूर्ण श्रेय मेरा दिदीहरूलाई जान्छ। यही प्रसङ्गमा एउटा कुरा भनिहाल्न चाहन्छु। भाइ जोर्डन खानलाई पनि अरू मण्डलीका विश्वासीहरूले पहाडमा निम्त्याउनु एउटा न्यू मात्र रहेछ। यसको पछि उहाँको आफ्नै यति ठुलो योजना लुकेको रहेछ नि। हामीले तपाईँको उमेर निहाल्दा 90 वर्ष पुगिसकेपछि अब त विश्राम गर्नुपर्ने, तर अझसम्म तपाईँ तरोताजा हुनुहुन्छ। थाक्नु भएको छैन? कहिलेसम्म यो सेवालाई निरन्तरता दिन चाहनुहुन्छ अनि आफूले गरेको यति लामो सेवामा सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट ठ्याम्मै छैन। प्रभुले राख्नुभयो भने 100 वर्षसम्म उफ्री प्रचार गर्ने इच्छा छ। कुनै नराम्रो रोग लागेको छैन, सबै इन्द्रिय ठिकै छ। शक्ति माथिबाट आइहाल्छ, किन थाक्ने र? अस्ति मार्चमा मालदा अनि भर्खरै जुन महिनामा मुर्सिदाबाद र वीरभूम जिल्लामा 7-8 दिनसम्म प्रशस्तै प्रचार गरेर फर्केका छौँ। अब अझै अघि बढ्ने इच्छा छ। मुटु ठुलो कि हात? मुटु ठुलो। हात त दिनभरि काम गर्छ, राति सुतिहाल्छ। फेरि हातको काम बाहिरको भएकोले सबैले देखिहाल्छ। मुटु राति सुत्यो भने के हुन्छ? मुटु एकछिन पनि नरोकी भित्र लुकेर कसैले थाहा नपाए लगातार काम गरिरहेकै हुन्छ। ओ, म त्यही मुटु जस्तै लुकेर काम गर्छु, कसैले नदेखोस्, प्रभुले देख्नुहुन्छ। अन्तिममा बहिनी पेमा जिम्बा लेख्नुहुन्छ, सधैँ आत्मा बचाउको निम्ति हतारी रहनुहुने हाम्रा प्रिय वृद्ध जवान बडा समयको अशेष मोडमा घरि अल्झिँदै, घरि बल्झिँदै, घरि बजारिँदै अथवा आत्मिकताको सागरमा तिता मिठा सरस निरस अनुभवहरूका नौका खियाउँदै यहाँसम्म आइपुग्नु भएको छ। मण्डलीको निम्ति सधैँ चिन्तित, मण्डलीको उन्नति गर्ने हेतु शरीरको एक महत्त्वपूर्ण अङ्ग मुटु जस्तै भएर एकै क्षण पनि विश्राम नलिई लगातार भित्र लुकेर कसैलाई नदेखाई काम गर्न चाहने बडाप्रति कृतज्ञ छौँ। धन्यवाद।